ल ठिक छ। शमशेर, दिवेश, महेश, समीक्षा, इच्छा, ल ठिक छ। अब के छ त, अब कस्तो लागिरहेको छ केटाकेटीको एक्जाम? 11 एक्जाम सकेर 12मा आएपछि 19जना मात्रै छन्। एकछिन वेट गरौँ ल। मेरो टपिक थाहा छ तिमीहरूलाई मैले पढाउनु के हो? थाहा छैन सर। वेब एन्ड अप्टिक्स हो है मेरो। वेब एन्ड अप्टिक्स हो। म यहाँबाट सुरु गर्छु, वेबबाट। आजको हाम्रो टपिक पनि के हुन्छ त भन्दाखेरि वेब नै हो। वेब पहिलो कुरा वेब भने के हो त भन्ने कुरा हेर्नु। सुनिराखेको छैन है? सबको दिस वान इज अ पन्ड है, एउटा पोखरी हो है। एउटा पोखरीमा यो तिमीले एउटा ढुङ्गा चाहिँ यहाँबाट यहाँ हिर्कायो भने के हुन्छ त भन त? इट मेक्स रिपल। या के हुन्छ डिस्टर्बेन्स? यो रिपल्सहरू के हुन्छ? बिस्तारै ठुलो हुँदै हुँदै के हुन्छ त? आउटवर्डतिर बढ्दै बढ्दै। यो फेनोमेना त सबैले देखाएको छ नि, देखाएको छ भन त? यहाँ प्रोड्युस गरेको डिस्टर्बेन्स चाहिँ के हुन्छ? बिस्तारै बिस्तारै कता जान्छ? आउटवर्डतिर फैलिँदै फैलिँदै जान्छ है। त्यस्तै अर्को भनेको फुटबल स्टेडियम, एउटा इक्जाम्पल मात्रै हो यो। एउटा फुटबल स्टेडियममा मान्छेहरूले एउटा वेब गरेको देखाएको छौ? चियर्स गर्छ नि होइन? यसरी हातमाथि फालेर यिनीहरूले हातमाथि फिजाउँछन्। यो मान्छेहरू के हुन्छ त? यिनीहरू बस्छ अनि के हुन्छ? यिनीहरू बस्छ अनि के गर्छ त? यिनीहरू भन्दा अर्कोले फेरि के गर्छ त? एउटा वेब छ भने वेब देखाएको है त। तिमीहरू अलिकति वेब भन्ने कुरा त्यसरी भन्दै जान्छु। मेरो साउन्ड आइरहेको छ? क्लियर छ सर? क्लियर एन्ड लाउड। भिडियो त फेरि चलिरहेको छ। एक्ज्याक्टली यहाँ है। अब ल यहाँ ल, यो देखिया छैन होइन? यहाँ हेर है, एउटा वेब। यो त तिमीहरूले स्टेडियम हेरेर देखिरहेकै कुरा हो यो। यो फेनोमेना देखाएको थियो नि, यो त क्लिन भयो होइन?
फेरि हेर है, यहाँबाट एउटा समथिङ इज मुभिङ ओभर हियर, हो कि न? समथिङ मुभ गरेर देखिन्छ, देखिँदैन? केही मुभ गरेर देखियो त्यहाँनिर? के देखियो भन त्यहाँनिर? नितु भुजेल, नितु नितु भुजेल, नितु भुजेल अनम्युट गर। यस सर। त्यहाँ के देखियो भन, त्यो भिडियोमा के देखियो भन त? के देखियो? फेरि म्युट गरिहाल्यो। नितुलाई सोध्दैछु म, के देखियो नितु? त्यो भिडियोमा के हेऱ्यो अघि? नितु भुजेल, नितु भुजेल अनम्युट गर। नितु भुजेल अनम्युट गरे? विनय, विनय अनम्युट गर। विनय सुनिन्छ? विनय तिमीहरू बोल्नेवाला रहेनछ, तिमीहरूलाई सोधेर चाहिँ बुझाउने होइन, चिठी पढाइदियो भने हेर्छ होइन? ल सर्वेश, हजुर सर। त्यो भिडियोमा के देखियो भन त? त्यो मान्छेहरू बसेर उता सिक्वेन्सियल अर्डर चाहिँ पुरा छाल जस्तो। त्यस्तै मान्छेहरू यहाँ, मान्छेहरू सुरुमा सबै यसरी बसिरहेको थियो, एउटा लाइनमा बसिरहेको छ सबै। अब के गर्यो त भन्दाखेरि यो चाहिँ यो माथि उठ्यो, यो माथि उठेर यो बस्दाखेरि फेरि के हुन्छ? यो माथि उठ्यो अनि यो के भयो त? यो बस्यो, अनि फेरि यो बस्दाखेरि के हुन्छ? यो उठ्दाखेरि के देखियो त? के देखियो त? समथिङ इज मुभिङ फ्रम वान पर्सन टु अनदर पर्सन जस्तो देखिएन? अनि यहाँबाट चाहिँ यो ठाउँबाट चाहिँ केही कुरा के हुन्छ त? यतापट्टितिर ट्रान्सफर भइरहेको देखिरहेको, जुन स्टेडियममा हातहरू यसरी रेस गर्दै गइरहेको छ। समथिङ इज ट्रान्सफरिङ फ्रम दिस पोइन्ट टु दिस पोइन्ट। तर स्टेडियममा मान्छे नै यहाँको मान्छे नै यहाँ ट्रान्सफर गरेको हो त, हो कि होइन? यहाँको मान्छे नै ट्रान्सफर भएर यहाँ गएको हो कि होइन? भन्नु त? होइन नि त। भनेपछि देयर इज नो ट्रान्समिसन अफ म्याटर, म्याटरको चाहिँ ट्रान्सफर भएको छैन। म्याटर ट्रान्सफर नभइकन यो बडी यहाँबाट यहाँसम्म ट्रान्सफर नभइकन के हुन्छ? सम इनर्जी इज, सम डिस्टर्बेन्स इज बिङ ट्रान्सफर फ्रम दिस पोइन्ट टु एनदर पोइन्ट। एउटा पोइन्टबाट अर्को पोइन्टमा चाहिँ के हो त? डिस्टर्बेन्स ट्रान्सफर भइरहेको छ, के नभइकन? म्याटर ट्रान्सफर नभइकन। दिस ट्रान्सफर अफ द डिस्टर्बेन्स, यो जुन डिस्टर्बेन्स ट्रान्सफर भइरहेछ, डिस्टर्बेन्स ट्रान्सफर भइरहेको छ, यही ट्रान्सफरलाई नै के भन्छौँ त हामी? दिस ट्रान्सफर अफ द डिस्टर्बेन्सलाई हामी के भन्छौँ त? वेभ भन्छौँ होइन? यसलाई नै हामी के भन्छौँ त? वेभ भने के रहेछ त्यसो भए? यहाँ है मैले यहाँ एउटा पोइन्टमा डिस्टर्ब गरेँ, खोलाको पानीमा हेर्दा पोखरीमा एउटा स्टेसनरी वाटरमा एउटा होइन बगेको होइन, एउटा स्टेसनरी वाटरमा तिमीले एउटा सानो ढुङ्गा हान्यौ भने यो ठाउँमा डिस्टर्ब प्रोड्युस गर्यो भने यहाँको मलिकुल के हुन्छ? भाइब्रेसनमा आउँछ। अब यो मलिकुलले के गर्छ? यसको छेउको मलिकुल्सहरूलाई, यसको वरिपरिको छेउको मलिकुलहरूलाई के गरिन्छ? भाइब्रेसन बनाइदिन्छ। यो आफै यहाँ जाँदैन, तर के गरिदिन्छ?
यसले आफूमा भएको इनर्जी के गरिदिन्छ ट्रान्सफर गरिदिन्छ अर्कोलाई, जसले गर्दाखेरि देयर इज द फर्मेसन अफ एनदर रिजन। यसरी फेरि के गर्छ यसले अर्कोलाई ट्रान्सफर गरिदिन्छ, गर्दाखेरि के हुन्छ समथिङ इज ट्रान्सफरिङ आउटसाइड। केही कुरा चाहिँ यसरी बाहिरपट्टि ठुलो ठुलो हुँदै गइरहेको, केही कुरा ट्रान्सफर भइरहेको देखिन्छ, केही कुरा चाहिँ यसरी बाहिरपट्टि आउटवर्डमा ट्रान्सफर भइरहेको देखिन्छ। यही ट्रान्सफरलाई नै के भन्छौँ हामी वेभ भन्छौँ। तर के भएको यहाँ जुन वाटर मोलिकुल थियो यो वाटर मोलिकुल यहाँ पुगेको भनेन, यो यहाँ थियो यो यहीँ छ, अर्को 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 यहाँ थियो यहीँ छ, अर्को यहाँ थियो यहीँ छ। तर के भइरहेछ देयर इज द कन्टिन्युअस ट्रान्सफर अफ इनर्जी, देयर इज द कन्टिन्युअस ट्रान्सफर अफ इनर्जी फ्रम वान म्याटर टु एनदर म्याटर। एउटाबाट अर्को बडीमा इनर्जी ट्रान्सफर भइरहेको छ, तर म्याटर चाहिँ के छ जहीँको त्यहीँ छ भने यस्तो खालको ट्रान्समिसन अफ द डिस्टर्बेन्सलाई के भन्छौँ हामी वी कल इट एज अ वेभ। यसलाई हामी के भन्छौँ त वेभ भन्छौँ। अब यसलाई अझ सिम्पल इक्जाम्पलमा भन्दाखेरि हामी यहाँ एउटा मान्छे यहाँ बसेको छ, यसलाई कमनली बुझ्दाखेरि है त एउटा मान्छे यहाँ बसेको छ, एउटा मान्छे यहाँ बसेको छ। अब यिनीहरूले के गर्यो यसले सिटी बजायो, यसले बजाएको यसले सिटी बजायो, यसले सिटी बजाएको सुने पछाडि जसले यो सिटी बजाएको सुनिन्छ त्यसले फेरि के सिटी बजाउनु पर्यो क्या। यसले सिटी बजायो, यसले सिटी बजाएको सुनेपछि फेरि यसले के गर्छ यसले सिटी बजायो, यसले सिटी बजाएको सुनेपछि फेरि के गर्छ यसले सिटी बजायो। भनेपछि मान्छे त यहीँको यहीँ छ, तर यिनीहरूले बजाएको यिनीहरूले जुन डिस्टर्बेन्स प्रड्युस गरिरहेछ त्यो डिस्टर्बेन्स के भइरहेछ ट्रान्सफर भइरहेको छ। देयर इज द ट्रान्सफर अफ डिस्टर्बेन्स विदाउट एक्चुअल ट्रान्सफर अफ म्याटर। यो मान्छे आफै होइन म्यासेज लिएर, तर उसले के गर्यो थ्रु द साउन्ड सिटीबाट चाहिँ के गरिरहेको छ म्यासेज कन्भे गरिरहेको छ। भनेपछि समथिङ इज ट्रान्सफरिङ फ्रम हियर टु हियर विदाउट एक्चुअल ट्रान्सफर अफ द म्याटर भने दिस इज कल्ड वाट वेभ। अब यो वेभ के हुन्छ र साउन्ड वेभ, साउन्ड इज अल्सो अ फर्म अफ वेभ, साउन्ड पनि वेभ हो, साउन्ड वेभ हुन्छ होइन, लाइट वेभ, इलेक्ट्रोम्याग्नेटिक वेभ होइन, इलेक्ट्रोम्याग्नेटिकहरूको जस्तै एक्सरेको वेभ, एक्सरेको वेभ, एक्सरे वेभ। अनि यो पोन्डमा पोखरीमा प्रड्युस हुने रिपल्स, रिपल्स प्रड्युसेज इन पोन्ड, पोखरीमा प्रड्युस हुने त रिपल्सहरू भयो। त्यस्तै ह्युमन वेभ भनौँ, अघि भर्खर हामीले जुन देखायो मान्छेको ह्युमन वेभ होइन, यो ह्युमन वेभ एउटा सानो इक्जाम्पल हो यो। सो वाट इज द एक्चुअल देन वाट इज वेभ त वेभ के रहेछ भन त्यसो भए कसले भन्छ अपेक्षा कार्कीले? Yes, sir. के रहेछ वेभ भनेको भन त ल? The wave is a continuous transfer of disturbance from one part of the medium to another part with a successive vibration of the particles of the medium about their mean positions. मेन पोजिसन हैन। अब यहाँ यसलाई अझै मोलिकुलर कम्पोजिसनमा हेरौँ। अब के गर त भन्दाखेरि यो फर्स्ट मोलिकुललाई तिमीले डिस्टर्ब प्रड्युस गर्दियौ, यो फर्स्ट मोलिकुललाई तिमीले के गर्दियौ डिस्टर्ब प्रड्युस गर्दियौ। यो डिस्टर्ब प्रड्युस गरे पछाडि यो मोलिकुल के गर्छ त यसले आफ्नो मेन पोजिसनबाट छोडेर भाइब्रेसन गर्न थाल्छ। यो कहाँ पुग्यो त यो यहाँ पुग्यो। अब यो यहाँ पुगे पछाडि यसले के गर्छ यसलाई जुन डिस्टर्बेन्स प्रड्युस गर्दियो यो मोलिकुल त यही हुन्छ, तर यसले के गर्छ आफूसँग छेउमा भएको यो मोलिकुललाई पनि के गरिदिन्छ भाइब्रेसनमा ल्याइदिन्छ। अनि आफू चाहिँ कहाँ आउँछ त आफू फेरि ब्याक आउँछ, तर यो मोलिकुललाई फेरि कहाँ पुर्याइदिन्छ यहाँ पुर्याइदिन्छ हैन। अब के भयो त यो मोलिकुल भाइब्रेसनमा आयो, अब फेरि यसले के गरिदिन्छ त यसले फेरि यो मोलिकुललाई के गरिदिन्छ त भाइब्रेसनमा ल्याइदिन्छ।
यो कन्टिन्युटी यो ब्याकमा जान्छ, फेरि यो यहाँ गयो, यो कहाँ आउँछ त, यो यहाँ आउने भयो, यो यहाँ आउने भयो। यसमा प्रोड्युस भएको डिस्टर्बेन्सले कसलाई डिस्टर्ब गर्ने भयो त, फेरि कसलाई गर्छ त, यो मलिकुललाई यो डिस्टर्ब भयो, यसले फेरि यसलाई डिस्टर्ब गर्छ, यसलाई डिस्टर्ब गरेपछि फेरि के गर्छ, यो पनि केमा आउँछ तब, भाइब्रेसनमा आउँछ। अब यो भाइब्रेसनमा आए पछाडि फेरि यसले के गर्छ त, यसले के गर्छ, योसँग छेउमा भएको अर्को मलिकुललाई डिस्टर्ब गर्छ, अनि के हुन्छ, यो मलिकुल फेरि केमा आउँछ, भाइब्रेसनमा आउँछ। यो फेरि के गर्छ, यो ब्याक, यो यहाँ गयो, यो के हुन्छ, अपोजिट डिरेक्सनमा मेन पोजिसनमा जान्छ। यो के गर्छ त, इट अगेन गेट ब्याक टु दिस पोजिसन, मेन पोजिसन। यसरी के हुन्छ त, के भइरहेछ त, यसले यसलाई ट्रान्सफर गरिदिन्छ, यसले यसलाई ट्रान्सफर गरिदिन्छ, यसले यसलाई ट्रान्सफर गरिदिन्छ, यसले यसलाई ट्रान्सफर गर्छ, यसले यसलाई ट्रान्सफर गर्छ, यसले यसलाई ट्रान्सफर गर्छ। भनेपछि यहाँ भएको डिस्टर्बेन्स चाहिँ, यहाँ जुन डिस्टर्बेन्स प्रोड्युस भएको छ, यो डिस्टर्बेन्स चाहिँ के हुन्छ, कन्टिन्युअसली के गर्छ, एकले अर्कोमा एउटा पार्टिकलले अर्को पार्टिकललाई के गर्छ, डिस्टर्बेन्स ट्रान्सफर गर्छ। सो द्याट वी सी सम ट्रान्सपरेन्स, केही कुराहरू यसरी ट्राभल भइरहेको होइन, केही कुरा मुभ भइरहेको जस्तो देखिन्छ। जसरी त्यो पानीमा तिमीले एउटा ढुङ्गा सानो हान्दाखेरि त्यो रिपलहरू बाहिर ठुलो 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 हुँदै समथिङ इज ट्राभलिङ, त्यो त पानी कुदे जस्तो देखिन्छ नि त होइन, पानी चाहिँ फ्लो भइरहेको जस्तो देखिन्छ, तर त्यहाँ पानी फ्लो भएको हुँदैन होइन। एक्चुअली के हुन्छ, पार्टिकल्सहरू भाइब्रेट भइरहेको हुन्छ आफ्नै ठाउँमा, तर हेर्दाखेरि कस्तो देखिन्छ त, समथिङ इज, पानी नै आफै बगिरहेको जस्तो देखिन्छ। सो देयर इज नट ट्रान्सफर अफ म्याटर, त्यहाँ चाहिँ पानी ट्राभल गरेको हुँदैन, त्यहाँ के मात्रै ट्राभल भइरहेको हुन्छ, ओन्ली सम डिस्टर्बेन्स मात्रै ट्राभल भइरहेको हुन्छ, इनर्जी चाहिँ ट्रान्सफर भइरहेको हुन्छ, इनर्जी मात्रै ट्रान्सफर भइरहेको हुन्छ। बट वी फाइन्ड समथिङ इज ट्राभलिङ, हेर्दाखेरि के हुन्छ, केही कुरा ट्राभल गरिरहेको जस्तो, केही कुरा बाहिर कुदिरहेको जस्तो देखिन्छ। द्याट मुभमेन्ट अथवा द्याट ट्रान्सफर अफ द डिस्टर्बेन्स, द्याट ट्रान्सफर अफ द इनर्जी फ्रम वान पार्टिकल टु एनदर पार्टिकल विदाउट एक्चुअल मुभमेन्ट अफ द पार्टिकल्स, पार्टिकलको एक्चुअल मुभ भएकै छैन, यो जहाँ छ त्यहीँ छैन, पार्टिकल्सहरू मुभ नभइकन इनर्जी मात्रै एउटाबाट अर्कोमा ट्रान्सफर गर्नेलाई के भन्छौँ हामी, द्याट प्रोसेसलाई चाहिँ के भन्छौँ हामी, त्यो ट्रान्सफर भएकोलाई चाहिँ भन्छौँ हामी इनर्जी डिस्टर्बेन्सलाई भन्छौँ हामी वेभ, र त्यो प्रोसेसलाई चाहिँ के भन्छौँ हामी, वेभ मोसन। त्यो प्रोसेसलाई चाहिँ भन्छौँ हामी के, वेभ मोसन। सो वेभ भनेको के रहेछ त, वेभ भनेको के रहेछ त, हेर त, वेभ इज a wave is a continuous transfer. A wave is a continuous transfer of the disturbance अथवा energy कहाँबाट, from one part of the medium to another part, medium को एउटा पार्टबाट अर्को पार्टमा कसरी सक्सेसिभली वान आफ्टर एनदर, एउटाले अर्कोलाई, अर्कोले फेरि अर्कोलाई, अर्कोले फेरि अर्कोलाई सक्सेसिभली होइन, बाई द भाइब्रेसन अफ द पार्टिकल्स अबाउट देयर मेन पोजिसन इज कल्ड वेभ। दिस प्रोसेस अफ ट्रान्सफरिङ द वेभलाई चाहिँ के भन्छौँ हामी, वेभ मोसन, त्यसलाई के भन्छौँ हामी, वेभ मोसन भन्छौँ। अब सम वेभ, कुनै वेभलाई चाहिँ फेरि के चाहिन्छ, कुनै वेभलाई चाहिँ मिडियम चाहिन्छ हैन, कुनै वेभलाई चाहिँ ट्राभल गर्नको लागि मिडियम चाहिन्छ। फर इक्जाम्पल के भन त, साउन्ड हो कि हैन, साउन्डलाई हेर त, साउन्ड वेभलाई मिडियम चाहिन्छ नि ट्राभल गर्नको लागि, साउन्ड वेभलाई के चाहिन्छ, एयर मिडियम, एयर होइन, मिडियम चाहिन्छ हो कि न। साउन्ड वेभलाई के चाहिन्छ त, इट निड्स मिडियम फर
फर प्रोपागेसन अथवा फर भाइब्रेसन अफ पार्टिकल्स भाइब्रेट गर्नको लागि हैन साउन्डको पार्टिकल्सहरु भाइब्रेट गर्नको लागि यसलाई मिडियम चाहियो साउन्डले चाहिँ के गर्छ त साउन्ड नीड्स मिडियम फर इट्स प्रोपागेसन साउन्ड नीड्स मिडियम त्यस्तै लाइट वेभलाई चाहिँ के हुन्छ र त लाइट वेभलाई मिडियम चाहिन्छ ट्राभल गर्नको लागि प्रोपागेट गर्नको लागि मिडियम चाहिन्छ त लाइटलाई मिडियम चाहिँदैन स्पेसबाट लाइट आइरहेको छ हेर त भने स्पेसमा त कुनै पनि मिडियम छ भ्याक्युम छ मिडियम छैन नि त तर पनि लाइट आइरहेको छ भनेको डज नट नीड मिडियम भनेपछि लाइटलाई चाहिँ मिडियम चाहिँदैन चाहिँदैन भनेपछि साउन्ड चाहिँ तिमीले भ्याक्युममा साउन्ड प्रोड्युस गर्न सुनिँदैन नि त भनेपछि साउन्डलाई चाहिँ प्रोपागेट गर्नको लागि साउन्डको इनर्जी चाहिँ ट्राभल गर्नको लागि के चाहिँदो रहेछ मिडियम चाहिँदो रहेछ हैन तर लाइटलाई चाहिँ के चाहिँदैन इट डज नट नीड्स मिडियम फर इट्स प्रोपागेसन कुनै वेभलाई चाहिँ मिडियम चाहिँदो रहेछ ट्राभल गर्नको लागि भने कुनै वेभलाई चाहिँ फेरि के चाहिँदैन मिडियम चाहिँदैन सो डिपेन्डिङ अपन द्याट वेभ्स आर मिडियम चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा यसको आधारमा वेभलाई कति टाइप्समा क्याटेगोराइज गरेको छ टु टाइप्समा वान इज मेकानिकल वेभ एनदर इज इलेक्ट्रोम्याग्नेटिक वेभ वान इज मेकानिकल वेभ अर्को भनेको इलेक्ट्रोम्याग्नेटिक वेभ कस्तो वेभलाई चाहिँ मेकानिकल वेभ भन्ने अरे कस्तो वेभलाई मेकानिकल वेभ भन्ने जुन वेभलाई ट्राभल गर्नको लागि के चाहिन्छ मिडियम चाहिन्छ इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको जुन वेभलाई कर्क बगेर कहाँ आउनु पर्थ्यो यो कर्क त बगेर यता आउनु पर्थ्यो नि हैन बट व्हाट वी अब्जर्भ इज दैट यो अप एन्ड डाउन माथि तल पानी भन्दा अलिकति यसरी पानीको फ्लोसँग यसरी अप एन्ड डाउन गरेर बगेको हामी चाहिँ देख्न सक्छौँ इट मिन्स के भयो त वेभको डिरेक्सनसँग जतापट्टि वेभ गइरहेछ त्यसको डिरेक्सनसँग यो कर्कको भाइब्रेसनले के गर्यो हेर त कसरी भाइब्रेट गर्यो बिङ परपेन्डिकुलर हो कि हैन कसरी भाइब्रेट गर्यो बिङ परपेन्डिकुलर भएर भाइब्रेट गर्यो त्यही भएर यो रिपल्स इन पोन वाटर भनेको कुन हो यहाँ प्रोड्युस भएको यो वेभ कुन हो त दिज आर ट्रान्सभर्स वेभ भने कस्तो वेभ अरे ट्रान्सभर्स वेभ भने कस्तो वेभ हो परपेन्डिकुलरली वेभ भएको हो वेभको डिरेक्सनसँग के हुने पार्टिकल चाहिँ परपेन्डिकुलर भएर ओसिलेट भाइब्रेट गर्यो भने त्यसलाई के भन्छौँ हामी त्यस्तो खालको वेभलाई ट्रान्सभर्स वेभ अब यहाँ दुईटा भेलोसिटी हुन्छ हेर एउटा यो रिपल कति फास्ट यो रिपलको मुभमेन्ट हुन्छ नि त यो रिपल कसरी एउटा रिपल कुद्छ नि त हैन रिपल आउटवर्ड कुदेको देखिरहेको छु यसरी तर यो रिपल कुदेको हो नि त यो त इनर्जी ट्रान्सफर कुदेको हो नि अर्को के भइरहेको छ त एउटा यो रिपल यतापट्टि कुदिरहेको छ एउटा रिपलको भेलोसिटी यो रिपल कति फास्ट आउटवर्ड कुदिरहेको छ दिस इज कल्ड वेभ भेलोसिटी अब यो त पार्टिकल कुदेको होइन नि त पार्टिकल त कसरी कुदिरहेको छ हेर त पार्टिकल त यहाँ कुदिरहेको छ नि हो कि हैन यो हो कि नि यहाँनिर पार्टिकल त यसरी कुदिरहेको छ नि यहाँनिर यसरी हो पार्टिकल त यहाँ कुदिरहेछ तर वेभ यता गइरहेको छ सो यो वेभ कति स्पिडले कुदिरहेको छ दिस इज कल्ड वेभ भेलोसिटी
र यो ठाउँमा आफ्नो ठाउँमा पार्टिकल कसरी कति भेलोसिटीले मुभ गरिरहेछ यसलाई भन्छौँ हामी पार्टिकल भेलोसिटी। सो देयर आर टु भेलोसिटी, डोन्ट बी कन्फ्युज। एउटा पार्टिकलको भेलोसिटी, अर्को वेभको भेलोसिटी। भनेपछि के भयो त्यही त, यदि पार्टिकल वेभको डिरेक्सनसँग पार्टिकलले के गर्यो, पार्टिकलले कसरी ओसिलेट गर्यो अरे, बिङ परपेन्डिकुलर। कसरी अरे, बिङ कसरी परपेन्डिकुलर भएर ओसिलेट गर्यो भने यस्तो खालको भाइब्रेसनलाई के भन्छौँ त हामी, यस्तो खालको भाइब्रेसनलाई के भन्छौँ हामी, र यस्तो खालको वेभलाई के भन्छौँ, ट्रान्सभर्स वेभ। तिमीहरू सब नबोले भएर आएको छौ क्या हो? तिमीहरू सबैजना नबोल्ने भएर आएको छौ क्या हो? पूजा कार्की, सबैजना, मनिष, म मान्छे बोलाउँछु, आफ्नो आवाज देऊ है त। मनिष, Yes, sir. मनिष, Yes, sir. अपेक्षा, Yes, sir. महेश, Yes, sir. यमुना, Yes, sir. विनय, विनय, Yes, sir. सृजना, Yes, sir. सृजा, सृजा, ए कसैले ढकाला न सृजालाई। ओ सृजा, सृजा ढकाल, सृजा ढकाल यहाँ छैन भनेपछि सृजाको नोटमा नट इन कनेक्टेड। सोनिका, हजुर सर। कृतिका, Yes, sir. पूजा, पूजा सर, पूजा सर, नट कनेक्टेड। रचना, Yes, sir. प्रणिता, Yes, sir. प्रभा, Yes, sir. युनिस, Yes, sir. अदिना, Yes, sir. रोशन, Yes, sir. विशाल, Yes, sir. निधु, Yes, sir. हिमा, Yes, sir. डेनिसा, Yes, sir. अभिषा, Yes, sir. क्रिस, दिनेश, समीक्षा, Yes, sir. महेश, Yes, sir. शमशेर, Yes, sir. सुनीता, सुनीता, सबैको त आवाज आउँदो रहेछ त नि, मतलब बा आवाजै त्यो सक्यो कि भनेर के। ट्रान्सभर्स वेभ भने कस्तो वेभ अरे, कस्तो वेभ? शमशेर तामाङले भन्ने, शमशेर ट्रान्सभर्स वेभ भने कस्तो वेभ अरे? शमशेर तामाङ, Sir, perpendicularly भएको हो। कोसँग पर्पेन्डिकुलर हुने? सर उयो मिडियमसँग त उयो जाने। हाँ? कोसँग कोसँग पर्पेन्डिकुलर हुने? यदि पार्टिकल चाहिँ कसरी भाइब्रेट भयो अरे, वेभको डिरेक्सनसँग पर्पेन्डिकुलर भएर ओसिलेट भाइब्रेट गर्यो भने त्यस्तो खालको वेभलाई हामी के भन्छौँ? ट्रान्सभर्स वेभ। तर अब डिरेक्सन अफ वेभ, डिरेक्सन अफ वेभ, अब यहाँ वेभ कसरी गएको त मैले देखाइदिइसकेको छु। डिरेक्सन अफ वेभसँग पार्टिकलले कसरी ओसिलेट गर्यो? अब यहाँ यो पार्टिकल भयो,
पार्टिकल चाहिँ कसरी त यतापट्टि यसरी वेभ यतापट्टि वेभ गइरहेको छ त्योसँग पार्टिकल अघि चाहिँ परपेन्डिकुलर भएर रोटेट गरिरहेको थियो अब चाहिँ पार्टिकल कसरी जुन डिरेक्सनमा वेभ गइरहेको छ त्यही डिरेक्सनमा गएर रोटेट गरिरहेको छ यसरी प्यारलल भएर जुन डिरेक्सनमा वेभ गइरहेछ पार्टिकल्स पनि यसरी भाइब्रेट भयो पार्टिकल के गर्छ आफ्नो यो मेन पोजिसन भयो मेन पोजिसनबाट यता जान्छ फेरि मेन पोजिसनमा आउँछ फेरि लेफ्टपट्टि जान्छ फेरि मेन पोजिसनमा आउँछ फेरि राइट फेरि मेन पोजिसन लेफ्ट भनेपछि यसरी ओसिलेट गर्छ अर्को यसले डिस्टर्बेन्सले के हुन्छ यसको पार्टिकलले फेरि अर्कोलाई के गर्छ त यसलाई डिस्टर्ब गर्छ यो पनि के गर्छ यसरी ओसिलेट गर्छ यो फेरि यसरी ओसिलेट गर्छ यस्तो खालको वेभलाई के भन्छौँ हामी के भन्छौँ वेभ यसलाई के भन्छौँ हामी लङ्गिट्युडनल वेभ भन्छौँ के वेभ भन्छौँ अरे लङ्गिट्युडनल वेभ अब यो ट्रान्सभर्स वेभमा चाहिँ के हुन्छ त भन्दाखेरि वेभको डिरेक्सन यस्तो हुन्छ सो देयर इज अ फर्मेसन अफ क्रेस्ट एन्ड ट्रप क्रेस्ट र ट्रपको फर्मेसन हुन्छ भने यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि कुनै ठाउँमा डेन्सिटी हाई कुनै ठाउँमा डेन्सिटी लो सो compression and rarefaction are produced in these longitudinal waves र यो दुईटाको बारेमा हामी फर्दर अझै पछाडि पढ्छौँ सो अहिले हामी वेभको टाइप्स गर्यो हैन मिडियम चाहिन्छ कि चाहिँदैन त्यसको आधारमा के हुन्छ वेव्स आर क्याटेगोराइज्ड टु टाइप्स एउटा मेकानिकल वेभ एउटा नन मेकानिकल वेभ र डिपेन्डिङ अन द भाइब्रेसन अफ द पार्टिकल्स कसरी भाइब्रेट हुन्छ त परपेन्डिकुलर भएर हुन्छ कि सेम डिरेक्सनसँग भाइब्रेट हुन्छ त भाइब्रेसनको आधारमा कति टु एउटा के त ट्रान्सभर्स वेभ एउटा लङ्गिट्युडनल वेभ अब यहाँ हेर ल सम टर्मिनोलोजी युज्ड इन वेभ यहाँ एउटा वेभ मोसनको एउटा डायग्राम मैले हेर है यो डायग्राम हेर ल दिस इज द वेभ मोसन हाउ द पार्टिकल मुभ्स यो ट्रान्सभर्स वेभको है पार्टिकल्सहरुको चाहिँ मुभमेन्टलाई हामीले ग्राफ बनायो भने पार्टिकल्सको मुभमेन्टलाई ग्राफ बनायो भने यु विल सी अ ग्राफ लाइक दिस वेभ मोसनको ग्राफ हो यो है ट्रान्सभर्स वेभ यो के हो त ग्राफ हो ग्राफिकल रिप्रेजेन्टेसन हो अब यसमा यहाँ के युज हुन्छ त टर्म्सहरु भन्ने कुरा युज गरौँ सुरुमा क्रेस्ट भने के हो त भन्दाखेरि अब यहाँ हेर वेभ कता गइरहेछ भन्दाखेरि वेभ इज ट्राभलिङ इन दिस डिरेक्सन यो पार्टिकल यहाँनिर छ यो पार्टिकल यहाँ परपेन्डिकुलर भाइब्रेसन भनेको म ट्रान्सभर्स वेभको बनाउँदैछु है अब के गरियो त भन्दाखेरि यो पार्टिकललाई डिस्टर्बेन्स प्रोड्युस गरिदियो डिस्टर्बेन्स प्रोड्युस गरेपछि यो पार्टिकल कहाँ जान्छ त यो पार्टिकलले म्याक्सिमम डिस्प्लेसमेन्ट गर्छ यो यहाँ गयो यहाँ गए पछाडि के गर्छ त यहाँको पार्टिकल यहाँ गयो यहाँ गएपछि फेरि के भयो त अब यो पार्टिकलले के गर्छ यो यहाँबाट यहाँसम्म जाँदाखेरि यसले के गर्छ त यसले आफूसँग नजिक भएको पार्टिकललाई के गरिदिन्छ डिस्टर्ब गरिदिन्छ अब यो फेरि मेन पोजिसनमा पुगे पछाडि एक्सट्रिम पोजिसनमा पुगेपछि फेरि के हुन्छ इट एगेन ब्याक यो कहाँ आउँछ त यो ब्याक टु मेन पोजिसन आउँछ यो पार्टिकल फेरि के गर्छ यो पार्टिकलले फेरि डिस्प्लेसमेन्ट गरेर यहाँ पुग्छ यो पार्टिकल डिस्प्लेसमेन्ट गरेर यहाँ पुग्यो यो पार्टिकल कहाँ आउँछ मेन पोजिसनमा आउँछ यो पार्टिकल यहाँ मेन पोजिसनमा पुग्यो जब यो पार्टिकल यहाँ पुग्यो मेन पोजिसनमा
यहाँ पुग्दाखेरि यहाँबाट यो यहाँबाट पुग्दाखेरि मिन पोजिसनबाट यहाँसम्म पुग्दा पुग्दै के गर्छ अहिले आफूसँग आफ्नो नेबरिङ पार्टिकललाई के गरिदिन्छ यसलाई डिस्टर्ब गरिदिन्छ अनि यो पनि केमा आउँछ अब यो पनि भाइब्रेसनमा आउँछ यो भाइब्रेसनमा आएपछि के गर्छ त यो मिन पोजिसनतिर ट्राभल गर्न थाल्छ अनि यो चाहिँ के गर्छ त यो चाहिँ के गर्छ यो फेरि ब्याक आउँछ सेम टाइममा यो मिनमा भएको यो पार्टिकल फेरि के गर्छ इट मुभ्स टुवर्ड्स द नेगेटिभ अघि यसलाई हामीले माथिकोलाई पोजिटिभ भन्नु नि यसलाई नेगेटिभ है त अघि अपवर्ड डिस्प्लेसमेन्ट गराइदिनु मिन पोजिसनबाट अर्को साइडमा नेगेटिभ डिस्प्लेसमेन्ट गर्छ यो कहाँ पुग्यो त डाउनवर्डपट्टिको एक्सट्रिम पोजिसनमा पुग्यो यो पार्टिकल कहाँ आयो त यो पार्टिकल यहाँ आयो यो पार्टिकल कहाँ पुग्यो यो पार्टिकल यहाँ पुग्यो अब यो पार्टिकल त्यहाँ पुग्दा पुग्दै यो पार्टिकल यहाँ पुग्दा पुग्दै के गर्छ त यो पार्टिकलले के गर्छ अर्को पार्टिकललाई योसँग अर्को नेबरिङ पार्टिकललाई डिस्टर्ब गर्छ डिस्टर्ब गरे पछाडि यो पार्टिकल के गर्छ त इट स्टार्ट्स टु मुभ टुवर्ड द म्याक्सिमम डिस्प्लेसमेन्ट यो मेन पोजिसनतिर आउँछ यो डाउनवर्डतिर जान थाल्छ अनि यो के गर्छ त इट टुवर्ड्स द मुभ टुवर्ड्स द अपर पोजिसन सो यो पार्टिकल यो मेन पोजिसनतिर गयो यो कहाँ आउँछ यो डाउनवर्डमा आयो यो कहाँ आउँछ यो मेन पोजिसनमा आयो भने यसले के गर्छ यो म्याक्सिमम डिस्प्लेसमेन्ट गर्छ यहाँबाट हेर त ल यहाँबाट वाट यु गेट हेर त यदि यसलाई यो पोजिसनलाई तिमीले ग्राफमा यसलाई यसरी ग्राफमा गर्यो भने यसलाई यसरी ग्राफ बनायो भने वाट यु सी द मुभमेन्ट अफ द वेभ समथिङ इज ट्राभलिङ त्यही कुरा ट्राभल गरिरहेको वेभ देखिरहेको छ हो कि भनेपछि पार्टिकल यो पार्टिकलहरू चाहिँ आफ्नै ठाउँबाट भाइब्रेट यहाँ यो यसको आफ्नो ठाउँ हो यो यसको आफ्नै ठाउँ हो यो यसको ठाउँ हो यो पार्टिकलको यो के हो हेर त यो एउटा कम्प्लिट वेभ हो कि होइन एउटा कम्प्लिट सर्कल हो नि त होइन यहाँबाट यसले यहाँ हाफ सर्कल बनायो यहाँ एउटा खालको यहाँ आदि गरायो नि त यसलाई कम्प्लिट गरेन यसलाई वान कम्प्लिट ओसिलेसन भयो क्या जस्तै तिमीले सिम्पल पेन्डुलम बनायो भने यहाँ सिम्पल पेन्डुलम भन्दाखेरि हामी के गर्छौँ त यो इक्विलिब्रियम पोजिसन भयो यो बब भयो अब यो मेन पोजिसनबाट तिमीले यसलाई तिमीले ओसिलेट गरायो भने यहाँबाट यहाँसम्म मेन पोजिसन आयो यहाँबाट यहाँ पार्टिकल हेर यहाँबाट यो पार्टिकल यहाँबाट मेन पोजिसनमा आयो यसलाई तिमीले यहाँबाट एक्सट्रिममा लग्यौ एक्सट्रिमबाट कहाँ आयो मेनमा आयो यो यहाँ रोकिन्छ त रोकिँदैन यो फेरि के हुन्छ अर्कोपट्टिको साइडमा जान्छ फेरि के गर्छ त यो यहाँ पुगेर यहाँ जान्छ फेरि यहाँबाट के हुन्छ त यहाँसम्म आउँछ भनेपछि यसलाई के भयो त यो वान कम्प्लिट ओसिलेसन भयो यहाँबाट यहाँसम्म आउनु भने के हो त यो कम्प्लिट ओसिलेसन भनेको यहाँबाट यहाँसम्म आउनु भनेको हाफ भयो यहाँदेखि यहाँसम्म आयो होइन यहाँसम्म आयो फेरि यहाँबाट फेरि यहाँ गएर यहाँ आउनु भने फेरि के हो त अर्को हाफ भयो यहाँबाट यहाँ पुग्यो यहाँबाट यहाँ आएपछि यसलाई के भन्यो त हामी वान कम्प्लिट ओसिलेसन भन्छौँ क्या यसलाई हामी होइन यहाँ हेर फेरि वान कम्प्लिट ओसिलेसन हेर है तिमीले यसलाई यहाँ ल्यायौ यहाँबाट ओसिलेट गर्न सुरु गर्यो यो यहाँबाट यहाँ जान्छ यहाँबाट यहाँ पुग्यो यो हाफ ओसिलेसन भयो यहाँबाटै अनि फेरि यहाँबाट यहाँसम्म आउनु भने के हो त यो चाहिँ के भयो त वान कम्प्लिट ओसिलेसन भयो अब यसलाई नै तिमी यसमा हेर्छौ भने त यो के भयो यो मेन पोजिसन भने कहाँ छ यहाँनिर छ यहाँबाट कहाँ पुग्यो एक्सट्रिममा यहाँबाट कहाँ पुग्यो एक्सट्रिममा
एक्सट्रिमबाट कहाँ आयो फेरि मिनमा, एक्सट्रिमबाट कहाँ आयो फेरि यहाँबाट यहाँ पुग्यो, यहाँबाट यहाँ आइपुग्यो हो, यहाँ आइपुग्यो, फेरि यहाँबाट कहाँ गयो त एक्सट्रिममा, तर अर्को साइडको, यहाँबाट कहाँ गयो त एक्सट्रिममा अर्को साइडको, एक्सट्रिमबाट फेरि कहाँ आयो त मिनमा, एक्सट्रिमबाट फेरि कहाँ आयो त मिनमा आइपुग्दाखेरि के भयो त वान कम्प्लिट ओसिलेसन भयो। यसरी वान कम्प्लिट ओसिलेसन गर्दाखेरि कति डिस्प्लेसमेन्ट गर्यो त, यहाँबाट सुरु गरेको त यहाँ आइपुग्यो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स, द डिस्टेन्स ट्राभल बाई द वेभ, वेभले ट्राभल गरेको डिस्टेन्स के गर्दाखेरि वान कम्प्लिट ओसिलेसन गर्दाखेरि वेभले कति डिस्टेन्स ट्राभल गरेको छ, दिस डिस्टेन्स इज कल्ड व्हाट, यसलाई भन्छ हामी के वेभलेन्थ, वेभलेन्थ, द डिस्टेन्स ट्राभल बाई द वेभ इन वान कम्प्लिट ओसिलेसन, वान कम्प्लिट ओसिलेसन गर्दाखेरि जति डिस्टेन्स ट्राभल गरेको छ दिस डिस्टेन्स इज कल्ड व्हाट वेभलेन्थ। अब यसलाई अझै अर्को तरिकाले भन्न पनि सकिन्छ, यहाँ है फिगरमा चाहिँ क्लिन हुँदैन, म बनाइसकेको छु। अब हामीले भर्खर के भन्यो त भन्दाखेरि यहाँ हेर त वान कम्प्लिट ओसिलेसन भनेको यहाँदेखि यहाँसम्म हो कि होइन, यसलाई के भन्छौँ अरे हामी, यसलाई के भन्छौँ अरे, यो डिस्टेन्सलाई के भन्छौँ, लिनियर डिस्टेन्सलाई के भन्छौँ वेभलेन्थ। सो द डिस्टेन्स ट्राभल बाई द वेभ इन वान कम्प्लिट ओसिलेसन। अब वेभलेन्थको अर्को डिफिनेसन भनेको के हो त, यो त क्रेस्ट हो नि त, यो के हो त, यो ड्रप हो, यो फेरि के हो त क्रेस्ट, यो के हो त ड्रप। वेभलेन्थ भनेको के हो त अर्को डिफिनेसन भन्दाखेरि द डिस्टेन्स बिट्विन द टु कन्जिक्युटिभ क्रेस्ट, एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको डिस्टेन्स अथवा एउटा ट्रपदेखि अर्को ट्रपसम्मको डिस्टेन्सलाई पनि हामी के भन्छौँ त, दिस डिस्टेन्स इज अल्सो कल्ड व्हाट वेभलेन्थ। क्रेस्टदेखि क्रेस्टसम्म अथवा ट्रपदेखि ट्रपसम्मको डिस्टेन्सलाई पनि हामी के भन्छौँ त, इट इज अल्सो कल्ड के भन त के वेभलेन्थ। अब हेर है टाइम पिरियडलाई हामी क्यापिटल टी भन्छौँ, टाइम पिरियड भने क्यापिटल टी। टाइम पिरियड भने के हो त भन्दाखेरि द टाइम टेकन बाई द वेभ टु कम्प्लिट वान ओसिलेसन, वान कम्प्लिट ओसिलेसन गर्नको लागि वेभले जति टाइम लिन्छ द्याट टाइम इज कल्ड टाइम पिरियड। त्यसलाई हामी के भन्छौँ त टाइम पिरियड होइन, त्यसलाई के भन्छौँ अरे हामी टाइम पिरियड। टाइम पिरियड भने के अरे टाइम टेकन बाई द वेभ टु कम्प्लिट वान ओसिलेसन। वान ओसिलेसन कम्प्लिट गर्नको लागि जति टाइम लाग्छ त्यो टाइमलाई भन्छ हामी के टाइम पिरियड। अब यहाँ हेर त ल, यो वेभले वान कम्प्लिट ओसिलेसन गर्नको लागि वेभ यता ट्राभल गरिरहेको छ नि, वेभ कता ट्राभल गरिरहेछ, यतापट्टि ट्राभल गरिरहेछ, कति भेलोसिटीले, वेभ भेलोसिटी कतिले, वेभ भेलोसिटी कतिले, वेभ भेलोसिटीलाई हामी के भन्छौँ त, इट इज ट्राभलिङ विथ वेभ भेलोसिटी कति टी। यो भेलोसिटीले वेभ ट्राभल गर्दाखेरि कति डिस्टेन्स ट्राभल गरेर त, वान कम्प्लिट ओसिलेट गर्नको लागि यो डिस्टेन्सलाई हामी के भन्छौँ वेभलेन्थ ल्याम्डा हो कि न। अनि यहाँदेखि यहाँसम्म वान कम्प्लिट ओसिलेट गर्नको लागि टाइम लाग्ने टाइमलाई हामी के भन्छौँ त टाइम पिरियड टी हो कि न। सो ल्याम्डा डिस्टेन्स ट्राभल गर्नको लागि कति टाइम लियो, ल्याम्डा डिस्टेन्स ट्राभल गर्नलाई कति टाइम लियो भन त,
टी टाइम लिएको हो किन सो त्यसो भए डिस्टेन्स ट्राभल्ड अपन टाइम टेकन भने के हो त डिस्टेन्स ट्राभल अपन टाइम टेकन भने के हो त भेलोसिटी यो कसको भेलोसिटी हो त यो त वेभ ट्राभल गरेको नि यो वेभले ट्राभल गरेको डिस्टेन्स हो नि वेभले ल्याम्डा डिस्टेन्स ट्राभल गर्यो कति टाइममा टी टाइममा सो वेभको भेलोसिटी कति भयो त v सो वेभ भेलोसिटी इक्वल टु v इक्वल टु कति लेख्दैछौँ त हामी इक्वल्स टु ल्याम्डा बाई कति क्यापिटल टाइम पिरियड टी अब हामीले के थाहा छ त भन्दाखेरि रेसिप्रोकल अफ द टाइम पिरियड रेसिप्रोकल अफ द टाइम पिरियडलाई हामी के भन्छौँ त वी कल इट एज अ फ्रिक्वेन्सी रेसिप्रोकल अफ टाइम पिरियड भने के हो त फ्रिक्वेन्सी सो 1/t को ठाउँमा हामी के लेख्न सक्छौँ वी क्यान राइट फ्रिक्वेन्सी f इन्टु ल्याम्डा सो वेभ भेलोसिटी v इक्वल टु के लेख्छौँ त v इक्वल्स टु f इन्टु के हो त ल्याम्डा ठिक छ ल आजलाई यति गरियो यसको नोट हाल्दैछु म अनि अलिअलि हेर्दा हुने बाँकी फेरि फर्दर हामी फेरि नेक्स्ट क्लासमा कन्टिन्यू गर्छौँ है त ओके क्लास दिस वाज फर टुडे थ्याङ्क यू एभ्रिवन Thank you, sir. Thank you, sir. Thank you, sir.